कस्तो कटुर जस्तो मान्छे यार तपाईँ त यार लास्ट यार दाजु हजुरलाई चिने चिने जस्तो लाग्यो नि हजुर कहाँबाट आउनुभएको म ओखलढुङ्गाबाट ए ओखलढुङ्गा कहाँ पऱ्यो हजुरको घर केराबारी केराबारी अनि हजुरको शुभ नाम के पऱ्यो होला मेरो मिस्टर इन्डिया मिस्टर इन्डिया हो अनि ओखलढुङ्गा कस्तो ठाउँ हो हजुर ओखलढुङ्गा डाँडा पनि छ खोला पनि छ समा पनि छ हजुर त्यस्तै हो ए त्यस्तै हो अनि काठमाडौँ आउनुभएको कति भयो दाजु लगभग धेरै भयो एक दिन जति भयो एक दिन अनि धेरै भयो भन्नुहुन्छ अनि फेरि एक दिन भयो भन्नुहुन्छ होइन धेरै भनेको बढी भयो भनेर मैले थोरै भने हो त्यही हो कुरो चाहिँ है अनि हजुर यहाँ कहाँ बस्नुहुन्छ काठमाडौँमा चाहिँ म त यहाँ कोठामा बस्छु नि कोठामा अनि यहाँ आफन्त छ कि आफ्नै घर हो कि होइन होला घर आफ्नै हो त्यही महिना महिनामा भाडा दिनुपर्छ भाडा अनि भाडा चाहिँ कति छ सरको भाडा त्यस्तो धेरै छैन 6000 हो एउटा कोठाको 6000 हो अनि यहाँ हजुर एक्लै बस्नुहुन्छ कि हजुरको फ्यामिली छ कि के छ त दुईजना छ दुईजना म हो एउटा सिरानी दुईजना हुन्छ अनि अरू हजुर अनि यहाँ केही गर्नुहुन्छ कि अब त्यतिकै अब म फर्किहाल्नुहुन्छ कि के गर्नु होइन म केही गर्दिनँ म त्यही हो युट्युब हेर्ने म्यासेन्जर यसो हेर्ने त्यही नेटहरू चलाउने त्यति मात्रै हो मेरो अनि जीविकोपार्जन कसरी हुन्छ त काठमाडौँको ठाउँमा महँगी छ कसरी खाँदै हुनुहुन्छ कसरी अब आउनु त भर्खर आउनुभएको रहेछ कसरी होइन मैले पुग्ने गरी ल्याएको छु गाउँबाट यसो होइन बिहान गाउँको धनाट्य हो हजुर त्यस्तो त होइन अलिअलि चाहिँ हो होइन त्यस्तो होइन जोस खान पुग्छ भनौँ न अनि केटीहरू पनि तपाईँको पछि धेरै लाग्छन् अरे मेरो पछि हजुर होइन मैले तपाईँको पछि भनेर सुनेको होइन हजुरकै पछि लाग्छन् अरे तपाईँलाई अलिक बढी गर्नुभयो तपाईँको चाहिँ धेरै पछि लाग्छ अरे मैले सुनेको वहाँ मैले कान्तिपुरमा पनि हेरेको होइन न्युजमा युट्युबमा पनि हेरेको अर्कै होला म जस्तै अब एउटै खालको मान्छे धेरै हुन्छ नि अब हजुर चाहिँ के हो र हजुर अब अरू काठमाडौँमा अरू अरू त्यस्तो त्यस्तो छैन यसो जस त्यो लकडाउनले गर्दा यसो घुमघाम भनौँ न चलिरहेछ अनि लकडाउनमा तपाईँ कसरी आउनुभयो त एक दिन अगाडि भन्नुहुन्छ लकडाउन भइरहेछ गाडीहरू खुल्या छैन कसरी आउनुभयो त यहाँसम्म म हिँडेर आएको कति दिन लाग्यो खलडुङ्गादेखि धेरै त लागेन अब बिहान आउँदै बेलुका आइपुग्छ नजिकै हो र खलडुङ्गा नजिकै हो